आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम शेयर गफमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे शेयर गफको कुनै पनि एपिसोडलाई हामीले यसरी परिचय दिएर पहिला इन्ट्रो दिएर सुरु गरेका थिएनौ आजको एपिसोड अलिकति भिन्न छ अलिकति विशेष छ शेयर बजार र लगानीको क्षेत्र भन्दा बाहिरका व्यक्तित्व एकजना चर्चित हास्यव्यङ्ग्य कलाकार उहाँको नाम केदार घिमिरे भए पनि प्राय दर्शकले यहाँहरूले उहाँलाई चाहिँ माग्ने बुढा भनेर चिन्नुहुन्छ बढी मेरी बासै नामको जुन हास्यव्यङ्ग्य टेली सिरियल थियो त्यसमा माग्ने बुढोको क्यारेक्टर जुन चरित्र उहाँले निभाउनु भयो त्यो चरित्र यति हिट भइदियो कि सबैले उहाँलाई उहाँको नाम भन्दा पनि माग्ने बुढो भनेर चिन्नुहुन्छ उहाँले चाहिँ आफ्नो फेसबुक मार्फत बजार घट्दाखेरि बजार घट्यो पहिरो गयो बजारले चाहिँ लात्ताले हानेर बारीकै पाटामा पुर्याइदियो जस्तो किसिमको त्यो खालको स्ट्याटस राख्ने गर्नुभएको थियो त्यसपछि हामीले उहाँलाई सम्पर्क गर्यौं र एउटा कार्यक्रम गर्नुपर्यो शेयर बजारको सम्बन्धमा तपाईं कसरी लाग्नुभयो बजारमा कसरी हेर्नु भएको छ बजारलाई बजारका अनुभवहरू के छन् जानकारी कतिको छ बजारको बारेमा कलाकारहरूलाई चाहिँ कतिको जानकारी रहेछ शेयर बजारको बारेमा के सोच्दै रहेछन् कलाकारहरूले शेयर बजारको बारेमा यी सबै कुराहरूलाई चाहिँ ठ्याक्कै एउटा मिलाएर एउटा कार्यक्रम गरौँ न भनेर हामीले उहाँलाई प्रस्ताव गर्यौं धेरै लामो समयपछि बल्ल उहाँले एकदमै व्यस्त हुनुहुन्थ्यो बल्ल समय निकाल्नु भयो र हामीले एउटा कार्यक्रम गरेका छौं एकदमै रोचक छ रमाइलो छ उहाँले एकदमै हसाउँदै हास्यव्यङ्ग्य मिसाउँदै एकदमै गम्भीर कुराहरू गर्नु भएको छ आजको शेयर गफको यो विशेष एपिसोड माग्ने बुढो यानी कि केदार घिमिरेसँग स्पोन्सर्ड बाइ Supported by O2 Studio. Utkrishta Recording Kulaki, O2 Studio, Kapudhara, Kathmandu, Samparga, 9862622558. Educational Partner, Imperial Education Network. Kedar sir, namaskar. Namaskar. एकदम फरक पाटो यहाँको आर्थिक पाटो शेयर बजारमा लाग्नु भएको छ स्ट्याटसहरु आइराख्छ फेसबुकमा म फलो गर्छु यहाँलाई पहिरो गयो भनेर आउँछ कहिले मलाई याद छ केही महिना अगाडि हाम्रो कलाकार हुनुहुन्छ वर्षा राउत उहाँको जन्मदिनमा यहाँले चाहिँ भारी वर्षासँगै भीषण पहिरो भनेर त्यसरी विश गर्नु भएको थियो बर्थडे नै हैन त्यस्तो देखिरहन्छु के छ धेरै लगाइन्छ शेयरमा उल्लेख गर्न त नमिल्ला अब जस मेरो हिसाबले छ भनौं न अब ठिकै पैसा छ अलिअलि सिक्दै छु हजुर हजुर पैसा लगाउनु भएको छ त्यसपछि बजारमा भइरहने उतार चढावले चिन्ता दिइराख्छ त्यो तनाव दिइराख्छ दिदैन मैले चाहिँ शेयरमा यस्तो खालको पैसा लगाएको छु जुन मलाई चाहिँ आवश्यकता पर्दैन हजुर दैनिक जीवनमा आवश्यकता नपर्ने पैसा शेयर लगाउनु भएको छ भनौं न मैले चाहिँ त्यही 3032 तिरबाट कतिबाट मैले सिक्न थाले होला अलिअलि हजुर हजुर सिक्ने त के भन्नु अहिले पनि जानेकै छैन बेसिक त्यहाँबाट सिक्न थाले हजुर 10 किता किन्ने 20 किता किन्ने हैन 50 किता किनि हेर्ने त्यसमा 40 बेची हेर्ने हजुर हजुर बेच्ने कसरी रहेछ किन्ने कसरी रहेछ त्यो चाहिँ त्यो सिके हजुर त्यसपछि अब 2000 तिर 1900 तिर आउँदाखेरि चाहिँ मैले किनेछु त्यहाँ आउँदाखेरि मलाई के थाहा भइसकेको थियो भन्दाखेरि मलाई भोलि चाहिने पैसा चाहिँ शेयरमा हाल्ने हैन रहेछ फेरि यो खसेपछि त नराम्रो खस्द रहेछ भन्ने थाहा पाउनु भयो यो चाहिँ कस्तो खालको रहेछ भन्दाखेरि त्यो के भन्छ रे त्यो आकाशमा गएको बेलुनको हावा खुसेपछि के हुन्छ त्यसरी खस्द रहेछ खस्दाखेरि त हजुर हजुर त्यो भएर मैले त्यो अनावश्यक अत्यावश्यक पैसा त्यहाँ नलगाएको भएर चाहिँ चिन्ता दिएको छैन त्यस्तो छैन त्यही त म चाहिँ हेर्थे अनि अरु पनि जो यहाँका समर्थकहरु छन् उनीहरुले चाहिँ फलोअरहरुले चाहिँ कमेन्ट गरे पनि म देख्छु कि यो शेयर बजारले चाहिँ लात्ताले हानेर बारीको पाटामै पुर्याइदिए हो कि माग्ने बुढोलाई भनेर यहाँ देख्छु कि त्यसो मात्रै हो र यो माग्ने आएपछि बजार खस्क्यो रे त्यस्तो कुरा पनि गरे है हजुर यो खासमा कसरी चाहिँ लाग्नुभयो बजारमा चाहिँ शेयर बजारमा चाहिँ यस्तो भयो हामीसँग चाहिँ समय नहुने हजुर हजुर जस्तै भनौं न उदाहरणको लागि चाहिँ मेरो चाहिँ शंखमूलमा हजुर एवन क्याफे भन्नेमा पनि मेरो लगानी छ हजुर एवन क्याफे छ त्यसमा हाम्रो होटल पनि छ हजुर हजुर र दुईवटा पार्टी प्यालेस पनि छ भनेपछि बिजनेस यता त लगानी सँगै गर्नु भएको छ त्यसमा पनि अलिकति मेरो लगानी छ हजुर तर अब हामी जस्तो कलाकारले चाहिँ के गर्न पाइएन भने सक्रिय सहभागिता जनाउन पाइएन नि त स्लिपिङ पार्टनर मात्रै हुने भयो नेपालीमा ल्यायो भने कस्तो नराम्रो स्लिपिङ पार्टनरलाई के भन्ला सुतुवा साझेदार त्यो शब्द नै एकदम राम्रो लाग्छ स्लिपिङ पार्टनर सुतुवा साझदार मा मात्रै हामी हुने हजुर अब कई के चीज कोलेर अर्कालाई विश्वासिलो साथी नभइकन केहीमा लगानी गर्ने कुरा नि आएन हजुर त्यसले गर्दा अलिअलि कहाँ यसो लगानी गरि हेर्ने त भन्दाखेरि अब शेयरमा भयो भने त्यही त हो नि हामी जस्तो मान्छेहरुको लागि त उपयुक्त ठाउँ त शेयर बजार हो हैन अरूले कम्पनी खोलेका छन् नाफा गरेका छन् वार्षिक प्रतिवेदन दिएका छन् भने त्यहाँ अलिकति पैसा हालिराख्यो भने उहाँहरुले कमाउँदा हामीले पनि अलिकति कमाउँछौं कि भन्ने एउटा आश क्या यहाँ चाहिँ कस्तो एकचोटी पैसा लगाएर चाहिँ अलि लामो समयसम्म म वेट गरेर बस्छु भन्ने खालको हो कि यसो कारोबार पनि गरिराख्ने खालको हो कस्तो म चाहिँ लामो समय चाहिँ पर्खिराख्ने खालको किनभने फेरि दैनिक कारोबार गर्नलाई त मैले त्यहाँ चाहिँ दिमाग घोटिरहनु पर्यो हो हैन अनि त्यसपछि त्यो यो क्यान्डल भन्ने स्केलले नाप्ने नाप्यो लास्टमा गइहाल्यो लास्टमा हैन यो चाहिँ कस्तो भनेदेखि तपाईको मैले एउटा इन्टरभ्यु हेरेको थिएँ के हजुर ज्योतिषले चाहिँ कलाकार बन्छ भनेर भनेको थियो अरे तपाई कति 4 5 6 7 वर्षको हुँदाखेरि हो 8 वर्ष हुँदाखेरि हैन ज्योतिषले देखाउनु भएको छ मलाई शेयर फाप्छ कि फाप्दैन भनेर छैन है अहिले फापिराकै छ हजुर किनभने म कारोबार गर्दिन राखिराख्ने हो त्यहीबाट त्यसले बच्चा सच्चा जन्माउला के गर्ला हैन सकभर राम्रो कम्पनी किन्ने हो भन्ने बुझिया छु अब म एकदमै त्यो नर्सरी सँग पनि ट्युसन पढ्नु पर्ने अवस्था छ के मेरो शेयरमा चाहिँ हजुर हजुर बुझ्नु भनी एकदम तपाई नर्सरी सँग पनि ट्युसन पढ्नु पर्ने कति नजान्ने होला क पनि लेख्न नजान्ने के धरको मात्रै के भर्खरी यसो सिक्दै हेर्दै हुनुहुन्छ कहिले काहीँ सुटिङको बेलामा एकदम व्यस्त भइराखेलामा पनि उता बजारमा के भइराखेला होला शेयर बजारमा भने जस्तो यस्तो तुलबुली हुन्छ त्यो सुरुमा चाहिँ धेरै नै हुँदो रहेछ ए हजुर सुरुमा चाहिँ यस्तो हेरिरहनी यता एकछिन टेक नभइरहँदाखेरि यसो यसो मोबाइल हेरिहाल्यो रातो भएर बने जस्तो हुने हरियो ए हरियो ए हरियो बढ्यो गर्ने हैन हजुर त्यो खालको एक्साइटमेन्ट त्यो खालको एकदम भइराख्ने हुँदो रहेछ हजुर हजुर यसो गाडी चलाइराखेला पनि यसो साइडमा बस रोकेर भयो नि यसो रातो बत्तीमा पनि हजुर त्यहाँ ट्याङ नोटिफिकेसन आउँछ नि त यति अंकले घट्यो भनेर त्यहाँ हजुर हजुर आउ नोटिफिकेसन आएपछि यसो मोबाइल हेर्ने यतिले बढ्यो भने ए यसो गर्ने हजुर भइरहन्छ त्यो पोर्टफोलियो एकदमै धेरै घटेर छ नि आज त बरु यसो एक प्याक लगाइदिनु पर्ला चिन्ता भयो भने जस्तो अवस्था नै आछ कि के हैन छैन त्यस्तो म चाहिँ त्यो खादिन त्यस्तो हजुर गर्नुहुन्न त्यस्तो छैन मलाई देखेर बरु शेयर बजारले खान सक्छ रक्सी म त्यो शेयर देखेर म खान्न कतिवटा छन् खाता बैंक खाता कतिवटा छन् यहाँका बैंक खाता याद छ बैंक खाता 4-5 वटा होला 4-5 वटा नि हुन्थेन कस्तो अहिले नयाँ के आइदियो भने जस्तो मैले राम भन्ने व्यक्तिसँग मैले पैसा लिनु छ भने हजुर तपाईं फलानु बैंकमा खाता खोल्नु न हामी त्यहाँ पठाउँछौं भन्ने जबरजस्ती त्यो एउटा किन यो खास यो के म त गैर कानुनी हो कि जस्तो लाग्छ किनकि यदि मेरो कुनै बैंकको खाता छ भने त मलाई त त्यसमा पठाउनु पर्ने हैन र हजुर त्यो नि यस्तो कम्पनीको कुनै नियम होला सबै जना राम भन्दा फेरि रिसाउनु होला फेरि हामी हिँड्दाखेरि हैन जेमा पनि राम अनि त्यसपछि त ए रामे चियाले त रामे के छ रामे हिँड्दाले धेरै मर्का परेछ त्यो हिसाबले हैन कमन नाम भएर भने मैले पनि त्यही भएर उदाहरण दिएर सरी है रामले हैन राम भन्ने मान्छेसँग मैले पैसा लिनु छ भने फलानु श्याम भन्ने बैंकमा खाता खोल्नुस् हरि भन्ने बैंकमा खाता खोल्नुस् भन्न मिल्छ र के हो खासमा त्यो एउटै खाता भएछ त्यसमै पैसा हाल्दै भइहाल्यो उनीहरुले आफ्नो सजिलो हेरे होला पैसा पठाउनले थाहा छैन मलाई किन त्यस्तो अहिले त्यस्तो त आएर मेरो त 5-6 वटा बैंकमा भइसक्यो है कारोबार चाहिँ तपाईको कहाँ छ कारोबार खाता खोल्नु पर्छ लगानी गर्नलाई त शेयर बजारमा कुन ब्रोकरमा छ कारोबार चाहिँ मेरो 59 बाट गर्नुहुन्छ दिव्य सेक्युरिटिज के छ त्यहाँका स्टाफहरुले गर्ने व्यवहार जस राम्रै छ सबै राम्रै छ एकदम राम्रो मलाई त सेलिब्रिटी भएर पनि होला एकदम नमस्कार गरिकन ल्याएर जो सम्मान गर्छन् सर एकदम राम्रो गर्नुहुन्छ ठीक छ यो पैसाको कारोबारमा चाहिँ मैले सुन्ने गरेको छु कि कलाकारहरुकै बीचमा पनि यो आर्थिक लेनदेन हैन पैसाका सरसापटीका कुराहरु अनि त्यही कुराले गर्दा सम्बन्ध बिग्रिने हजुर पैसा कसैलाई सापटी दिएर पैसा नआएको त्यस्तो घटनाहरु छ यहाँको फिर्ता नआउने के पैसा माग्यो दिँदैन लास्टमा होस् गरी खाओस् भनेर छोड्नु पर्ने अवस्था आछ त्यस्तो प्राय अब गएको पैसाहरु प्राय सजिलै फर्किदैन ज्योतिषले सबभन्दा मिलाउने भविष्यवाणी पनि यही हो जसलाई भने मिल्ने ठ्याक्कै मिल्ने भनेको चाहिँ तपाईले पैसा आफ्नो मान्छेलाई दिनुहुन्छ फिर्ता सजिलै आउँदैन हो भन्नुहुन्छ नि ज्योतिषले प्राय यो सबै 90% मान्छेलाई मिल्छ होला के सर अर्को फेरि तपाईले चाहिँ सबैलाई विश्वास गर्नु हुँदो रहेछ अनि तिनीहरूले विश्वासघात गर्नु यो चाहिँ जसलाई पनि मिल्ने हजुर यहाँको इन्टरभ्युमा मैले के पनि देखेँ भने मैले जस्तो सुरुमा यहाँ चाहिँ काठमाडौँ जब आउनुभयो के गरौँ कसो गरौँ किनकि काम थिएन पैसा थिएन हैन त हजुर पहिला चाहिँ तपाईलाई म चाहिँ मालपुवा बनाएर बेचौँ कि भन्ने लाग्यो त्यसपछि त्यो हेरे त्यो पनि मलाई ठीक लागेन त्यो तेलहरु तेलहरु पिठोहरु लागे एकदम मैलो हुँदो रहेछ के त्यो मान्छेहरु कस्तो सफा हुन नपाउने रहेछ के हजुर हजुर अनि त्यसपछि फेरि सागको व्यापार गरौ कि सागको रिसर्च गरे मैले हो रिसर्च गर्नु भयो त्यहाँनेरि चाहिँ हजुर अनि फेरि अन्तिममा चाहिँ सबै हेर्दाखेरि चाहिँ बरु मैले चाहिँ नेल यो कुन नेल कटर त्यसपछि अनि सु पोलिश त्यस्तो हालको चाहिँ व्यापार गर्दा राम्रो पर्सहरु काइयो यो चीजहरु त्यहाँ चाहिँ रिसर्च गर्नु कस्मेटिकमा हैन रिसर्च हो नि त त्यो त रिसर्च गर्नु भयो नि त मलाई चाहिँ कुन व्यापार चाहिँ ठीक रहेछ त मैले के गर्दा राम्रो हुनेछ रिसर्च गर्नु भयो यो शेयर बजारमा चाहिँ कुन चाहिँ कम्पनी किन्दा ठीक होला कुन बेला किन्दा ठीक होला भन्ने त्यस्तो खालको रिसर्च चाहिँ गर्नु भएको छैन केही छैन मलाई त साच्चै भन्दा एउटा मलाई सिकाउने मान्छेको आवश्यकता छ हैन हजुर म चाहिँ अन्धाधुन्ध छिरे अब सिधा हिसाबले हेर्दाखेरि हजुर त्यो कम्पनीले कति बोनस दियो हैन कति के दियो त्यो हेर्ने त्यसको मूल्य हेर्ने त्यसपछि लगानी गर्ने यति मात्रै जाने छ मैले म त एकदमै सिकारु छु मैले जाने अरु केही त्यो रिसर्चको पाटो केही गर्नु अरु रिसर्चको पाटो मलाई आउँदै आउन्न समय नै छैन एक त हैन अनि त्यो थोरै थोरै दिनेहरु त्योहरु बेच्दिए पनि मैले बेच्दिनु भयो थोरै बोनस दिनेहरुलाई थोरै बोनस दिनेहरुले बेच्दिए बरु अलि पैसा लगानी परोस् बोनस पनि राम्रो दिने परोस् भन्ने हेरेर लिए मैले त्यो हिसाबले भनेपछि त्यही त यहाँ अब अलिकति सबै जनाको समस्या के छ भने अरु व्यापार व्यवसाय गर्दा चाहिँ पुरै रिसर्च गरेर के हुन्छ भन्ने गर्ने अनि शेयर बजारमा चाहिँ के पनि नथा पाइकन अन्धाधुन्ध तालमा लगानी गर्दिने धेरै जना साथीहरु छन् मलाई चाहिँ कस्तो मान्छे भइदियो भने पनि हुन्थ्यो भने अझ हजुर जस्तो मलाई कसैले फोन गरिदियोस् के तपाई आज यो किन्नुस् है हजुर सल्लाह दियोस् तपाईलाई सल्लाह दियोस् के तपाई आज यो किन्नुस् है हजुर अब धेरै जना साथीहरुको सल्लाह होला नम्बर पनि भन्दिनुहुन्छ के सल्लाह दिनुहुन्छ मेरो फेसबुक सबैलाई थाहा छ हैन त्यहाँ फलोअरहरु पनि हुन्छ उहाँहरुले पनि मलाई मेसेज गरेर आज है यो है भनेर भन्दिनु भने हुन्छ मलाई यसो संकेत फेरि उहाँकै बेच्न पर्ने छ र भन्न नि बेर्छ नि त्यही त आफैले बेच्नु पर्छ तपाई किन्नुस् भनेर भिडाइदियो भने के गर्ने अर्को कुरा चाहिँ जस्तो तपाई अब बजारले तपाईलाई चिन्ने सबैले चिन्ने भनेको त तपाईको नाम केदार घिमिरे भए पनि माग्ने बुढो भनेर चिन्छ हजुर हजुर अब तपाई माग्ने बुढो होइन धनी बुढो भइसक्नु भएको छ बुढो त हुनु भएको छैन के बुढो नि भयो दारीहरु खोल्यो मैले जोड्न खोजेको कुरा के भनेदेखि जस्तो अघि अलिकति कुरा पनि गर्यौ हामीले लगानीको कुरा अब अलिकति पैसा भइसकेपछि मेरो सम्पत्तिलाई अझै कसरी बढाउँ अझै कसरी धनी हुँ भन्ने सबैलाई हुन्छ यहाँको चाहिँ के छ लगानीको रणनीतिहरु कता कता पैसा त टन्नै कमाउनु भयो होला कता कता लाउनु भएको छ पैसा हैन धनी हुँ भन्दा पनि उमेर चाहिँ बढ्दै जाँदाखेरि कस्तो खालको हुँदो रहेछ भने एक दिन मैले आराम गरे भने पनि मेरो घरको चुलो आफै बल्ने उपाय हुन्छ कि हुँदैन होला सुती सुती पनि पैसा आउँछ कि आउँदैन म सुत्नु पर्यो भने पैसा आउँछ कि आउँदैन म बिरामी भए भने अथवा केही कलाकारिता क्षेत्रको फेरि मनोरञ्जन केही भर छैन हेर्नुस् कुनै नेपाल बन्द भयो भने सबभन्दा पहिला सिनेमा हल बन्द हुन्छ हजुर हो कि हैन अब कोभिड भयो मान्छे जम्मा हुन नहुने सुटिङ गर्ने नहुने हलमा मान्छे जम्मा हुनै नहुने सबैभन्दा मार भनेको यसलाई हैन त्यो भएर हामीले काम नगर्दाखेरि पनि आम्दानीको स्रोत आइराख्ने बालबच्चाको पढाइमा चाहिँ बाधा नपुग्ने हजुर दिनचर्या चलिरहने कसरी गर्ने होला भन्ने चिन्ता मेरो मात्रै होइन सायद यो कार्यक्रम यो लोकप्रिय कार्यक्रम हेरिरहनु भएको सबैको चिन्ता पनि यही नै होला हैन त्यो चिन्ताले चाहिँ सताइ नै रहँदो रहेछ हजुर त्यो भएर चाहिँ यो यता शेयर मार्केटमा लगाएर हुन्छ कि हजुर अब यता चाहिँ एवन क्याफेतिरबाट हुन्छ कि हैन यस्तो यस्तोहरु विचारहरु चाहिँ आइरहन्छ लगानी कता गरौँ कसरी गरौँ भन्ने कुराहरु यसो सोचिरहनु हुन्छ वास्तवमा चाहिँ एकजना चाहिँ त्यो आर्थिक उति सिकाइदिने मान्छे नै आवश्यक छ मेन्टर चाहियो मेन्टरै आवश्यक छ पैसालाई यसरी लगानी गरेर भने यो आइडिया छ भनेर शेयर पनि त शेयर किन्यो नि त्यो शेयर राखेर फेरि पैसा आउँदो रहेछ नि त के के छ नि त त्यहाँभित्र त गयो भने त त्यो शेयर भित्रमा राखेर फेरि पैसा निकाल्नु फेरि पैसा आउँछ त्यो पैसा लगाउनु त सम्पत्ति हो नि त शेयर भने त जस्तो हाम्रो जग्गा घर सम्पत्ति भयो जस्तै शेयर पनि सम्पत्ति हो नि यो त्यही त तपाईले विभिन्न ठाउँमा लगानीको आफ्नो विविधीकरण हेरिरहनु भएको छ कता लगानी गरौँ के गरी गरौँ भनेर हेरिरहनु भएको छ नेपालका जुन अरू कलाकार तपाईको साथीहरु छन् नि त धेरै कलाकारहरु हुनुहुन्छ उहाँहरुको चाहिँ यो आर्थिक चेतना पैसा बचाउनु पर्छ त्यसपछि यसलाई लगानी गर्नुपर्छ जस्तो तपाईले भन्नुभयो भोलिको दिनमा मैले नसक्दा पनि मलाई पैसा त आइराखोस् न भन्ने सोच तपाईको छ त्यस्तो खालको चेतना त्यस्तो सोच भएको कतिको देख्नु भएको छ त्यस्तो सोच छ कलाकारहरुको अब अरूको कुरा त नगरौँ हैन तपाईले सबै पनि मलाई लाग्ने चाहिँ कस्तो भने जस्तो कहिलेकाहीँ हाम्रो कलाकारहरु पनि बिरामी भएर हामीले पैसाहरु उठाइराखेका हुन्छौं हजुर हैन हजुर चन्दा पनि उठाइराखेका कुराहरु आउँछन् हैन त्यस्तो चाहिँ हुन नपरोस् भन्नका लागि चाहिँ बेलैमा सबै कलाकारहरुले चाहिँ कहीं न कहीं लगानी थोरै जति सकिन्छ हैन अझ अझ शेयर बजारकै कुरा गर्ने हो भने देखि त जति पनि लगानी गर्न मिल्ने हजुर हैन त हो नि यता पैसा 5000 छ भने त्यो पनि लगानी गर्न मिल्छ हैन 5000 रुपैयाँमा 5000 रुपैयाँ कुनै उद्योगमा लगानी गर्न मिल्छ भनेको त यो त एउटा राम्रो तपाई विनोद चौधरीको नोबेल बैंक विनोद चौधरीको ठुलो शेयर छ नोबेल बैंकमा अब तपाई विनोद चौधरीसँग साझेदार तपाईले अघि भन्नुभयो नि फेरि स्लिपिङ पार्टनर बन्न सक्नुहुन्छ सकिन्छ नि त अब यो चीज त ख्याल कुरा त होइन नि यो त साच्चैकै कुरा हो अब आईपीओ को कुरा गरौँ आईपीओ फ्याटै पर्यो भने हेर्दाखेरि 100 रुपैयाँ हाल्ने हो तर 600 रुपैयाँ 1000 रुपैयाँ भनौं न 1000 रुपैयाँ को त्यो आईपीओ परेर उहाँले बिर्सिनु भयो सारे भने एकछिनलाई 20 वर्षपछि सम्झिनु भयो भने त्यसले कति कमाइसक्यो होला त्यही त कति धेरै कमाएको छ नि त इतिहास होला नि त कतिको आईपीओ पर्छ यहाँलाई चाहिँ आईपीओ त भन्नुहुन्छ होला पक्कै पनि धरो धर्म हैन अहिले सम्म कुनै एउटा आईपीओ भन्ने कस्तो हुन्छ पर्यो भने थाहा एउटै आईपीओ परे छैन अस्ति मैले हेरेको 37 वटा 41 वटा कति मैले भरेको रहेछु रिजल्ट चाहिँ एकचोटी चेक गरौँ त भनेको एउटा पनि परेको रहेछ एउटा पनि परेन त्यो परेको झुकेर त्यो त्यो एउटा डिभेन्चर के भरिदो रहेछ डिभेन्चर भन्नु त्यो त सबैलाई पर्छ त्यो हैन झुकेर भरिया के त्यो पनि जान्दिन सिकाउने मान्छेले के भनेथ्यो भने यो अर्डिनरी शेयर कि के मात्रै भर्नु भनेथ्यो Ordinary, साधारण शेयर त्यो डिभेन्चर भने त ऋणपत्र हो त्यो त जसले जति भर्यो त्यति पर्ने चीज थियो भनेपछि आईपीओ पनि खासै पर्दैन पर्दैन मैले म यस्तो के भाग्यमा विश्वास हुँदै छैन कि संघर्ष र मेहनतले मात्रै बन्ने लाइफ रहेछ कि मेरो कहिलेकाहीँ चाहिँ ए यो हसाएर पैसा कमाउने मान्छे म स्टेज सो गरेको टक्क चेक आउँछ पैसा आउँछ हैन कतै कार्यक्रम गर्यो पैसा आउँछ कहाँ यो शेयरको चक्करतिर फसेछु घट्छ नि त घटेला त्यस्तो सोच आउँछ आउँदैन आउँदैन है मलाई म त्यस्तो सोचेकै छैन मैले शेयर भनेको परिपक्व बजार हो हजुर मेरो बुझाइमा है म एकदम सिकारु छु तै पनि मेरो मेरो म एउटा सिकारु हुँदाखेरि मेरो आँखाबाट मैले शेयर बजारलाई कसरी देखेको छु भने यो भरपर्दो बजार हो खाली यो बजारलाई बजार सरकारले पनि मान्दिन पर्यो यति मात्रै छ यहाँ म आउँदै थिएँ यो सरकारले यो बजारलाई जुवा हो यो हो त्यो मैले म एउटा नागरिक म यो देशमा उद्योग धन्दा खुल्नुपर्छ भन्न ठान्छु र म उद्योगमा लगानी गर्छु सेयर मार्फत हजुर बिल्कुल अब यो पनि जुवा हो त्यही त ट्याक्स तिरेको छ नाफा भयो भनेदेखि त्यहाँ कर सरकारले लिन्छ के चाहिँ होला भने बरु हजुर त्यही भित्र पनि जालझेल गर्ने कुराहरू होला अरबको सेयर आज आज किन्ने हामी आफै मिलेर बजार बढाउने बडा जस्तो गर्ने अर्काले किन्छ फेरि फ्याट बेच्ने के यस्तो होला हजुर त्यस्तो रहेछ भने त्यो बेग्लै कुरा होला तर म जस्तो नागरिकको लागि त हैन आज म विनोद चौधरीसँग पार्टनर बनेर मैले त्यहाँ चाहिँ 2 रुपैयाँ लगानी गरेर उद्योगमा लगानी गर्छु भनेको त मेरो देशको लागि राम्रो हो र त्यो जहाँ लगानी गरे त्यहाँ पनि त रोजगार कतिजनालेको घर चल्या होला चुलो बल्या होला नि त त्यही त यस्तो विचार राख्छु म चाहिँ यही मैले सोध्न लागेको थिएँ कोही नेताले जस्तो एकचोटि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अर्थमन्त्री छन् जनार्दन शर्मा उनकै चेलो अब प्रचण्ड के भनिरहेको छन् भन्दाखेरि शेयर बजार भनेको चाहिँ साम्राज्यवादीहरूको अखडा हो भनेर भाषण दिए त्यसपछि कत्रो घट्यो नि त बजार त्यसरी कोही नेताले भाषण गर्दा भन्दाखेरि चाहिँ शेयरको बारेमा नराम्रो भन्दाखेरि चाहिँ लाताले हाम्रो बारीकै बाटा पुर्याइदियोस् लाग्छ लाग्दैन यहाँलाई हैन त्यस्तो भन्नुमा पनि उहाँको पछाडि त्यहाँ केही थियो होला कारण थियो होला भनौँ न अब त्यसै व्यक्तिगत रूपमा नै त नजाउँ तर अब आउने सरकारहरूले चाहिँ शेयर बजारलाई सकारात्मक तरिकाले हेरिदियोस् भन्ने चाहिँ मेरो विचार लाग्छ क्या हजुर किनभने ताकि जस्तै विदेशबाट अब एउटा एउटा कुरा गरौँ विदेशमा पैसा कमाएको मान्छेहरूले के गर्छन् पैसा ल्याएर घर बनाइराछन् हजुर उहाँबाट पैसा पठाउँछन् यहाँ घर बनाइराछन् घर कहाँ बनिराछ खेतमा खेतबाट के आउँथ्यो बाली त्यहाँ उत्पादन हुन्छ अब हामीले के गर्नुपर्ने अवस्था छ भने विदेशबाट आएको मान्छेले खेतमा घर बनाइरहेछ जहाँ अन्न उब्जनी हुन्थ्यो अन्न कहाँबाट ल्याउनु पर्ने अवस्था छ छिमेकी देशहरूबाट अस्ति मैले सुनेको त्यो मकै हजुर ब्राजिलमा बन्छ अरे त्यो हामीले जुन मकै खान्छौँ नि त्यो स्विट कर्न भनेर खान्छौँ नि त्यो मकै ब्राजिलबाट आउँछ अरे त्यो मकै ब्राजिलबाट आएको मकै खान्छौँ हजुर खेतमा घर बनाउँछौँ शेयर बजार यो चाहिँ जुवा हो भन्छौँ त्यही त शेयर बजार भनेको त हामीले उद्योगमा पैसा हालेको यति होइन भन्नु पर्यो कि त होइन नगर भन्नु बन्द गराइदिनु पर्यो सरकारले जस्तो एकछिनलाई यदि सोल्टी होटलमा मैले पैसा हालेको छु भने सोल्टी होटल भनेको त एउटा टुरिज्मको लागि त्यो ठाउँ हो नि त हजुर होइन त बिल्कुल हो टुरिस्टहरू आएर बस्ने नेपालको टुरिज्मको विकास हुने ठाउँमा आएर त्यहाँ बस्ने एउटा थलो हो जहाँबाट टुरिस्टबाट हामी आम्दानी गर्छौँ होइन त त्यो आम्दानी गरेको थलोमा म सेयर मार्फत त्यहाँ लगानी गर्छु बिल्कुल नराम्रो हो र त्यही त त्यहाँ कतिजनाले रोजगार पाउँछन् नि त त्यहाँ हो त्यहाँ त्यो सोल्टी होटल भोलि बन्द भयो भने त्यहाँका ती काम गर्ने मान्छेहरू जागिर खोजमा 45 डिग्रीमा जानुपर्छ नि त त्यहाँबाट जोगाएको छ नि त त्यसले मेरो मेरो बुझाइ चाहिँ यस्तो छ यो कुरा बुझिदिनु पर्यो सरकार खै मैले बुझाएको छैन कि फेरि त्यो पनि होइन एकदम यहाँको बुझाइ एकदम ठिक छ किनकि त्यसरी जग्गामा जग्गाको कारोबार त्योभन्दा त बरु यता सेयरमा गरेको कारोबार त उद्योग फस्टाउने भयो यहाँले भने जस्तो रोजगारी पाउने भयो मान्छे ल घर बनाए हजुर विदेशमा गयो पैसा कमायो पसिना गरेर ल्यायो घर बनायो होइन घर बनायो घरमा बस्यो त के आर्थिक उन्नति त के भएर त्यही त हैन घर बनायो फलानाको घर भन्ने भयो उहाँले छुट्टै आम्दानी त केही पनि गर्न सक्नु भएन त्यो बालमा कोही बसेर उठाउनुहुन्छ भने त्यसले पनि त्यो त्यसको ब्याज उठ्नेवाला छैन घर फेरि त्यो डिप्रिसिएसन कटेर जान्छ त्यो त्यसलाई के भन्छ रासकट्टी भएर जान्छ हैन अब 20 वर्ष पछाडि त ओहो यो त पुरानो घर भन्ने भइहाल्छ त्यही त हैन अलिकति छ नि त्यसको सट्टा ती मान्छेहरूलाई हामीले शेयरमा आकर्षित गर्न सकेको भए हैन हजुर राम्रो हुन्थ्यो जस्तो लाग्छ अलिकति अब थोरै अलिकति गम्भीर कुरामा जाउँ किनभने यो अहिले त झन् गम्भीरै कुरा यो पनि गम्भीर हो यो भन्दा अझै गम्भीरमा जाउँ यो खासमा छ नि यहाँलाई चाहिँ के लाग्छ यो पैसा चाहिँ के रहेछ खासमा पैसा के रहेछ पैसा त सबै थोक चाहिँ होइन हजुर तर यो जीवनलाई सजिलो बनाउने एउटा माध्यम हो जस्तो यदि पैसा हुन्थेन भने हजुर एकदम धेरै मेहनत गर्ने मान्छे र नगर्ने मान्छेमा के फरक हुन्छ त एउटा मान्छे बिहान 4 बजे उठेर कुद्छ होला एउटा आर्थिक उन्नति गर्ने मान्छे बिहानै 4:30 बजे दौडिन्छ होला अर्थकै नभनौ न एउटा चाहिँ दूध बेच्ने मान्छे हैन बिहान 4:30 बजे गाईको दूध बोकेर चाहिँ बजार चाहिँ दूधको क्यानमा चाहिँ दूध लिएर दौडेला हजुर हैन अर्को एउटा मान्छे 9 बजे तिर उठला उले केही काम नगरला अब यो कसरी छुट्याउने त भन्दा पैसा भएपछि चाहिँ के भने दौडिनले पैसा पाउने नदौडिनले नपाउने यसरी मिले होला नि त भनेपछि पैसा को महत्व भएरै मान्छेले मेहनत गरिरहेको छ काम गर्छ गरिरहेको छ हजुर त्यसले जाँगर बढाइरहेको छ जाँगर बढाउँछ यहाँले जस्तो यहाँको संघर्षको पाटो सबैलाई थाहा छ कसरी आउनु भयो कलाकारितामा कसरी आउनु भयो हैन यहाँको बाल्यकाल देखि सबैले बुझ्याछन् यहाँ एकदम फेमस व्यक्ति हो त्यसमा कुनै दुई मत रहेन धन्यवाद अहिले छ नि के लाग्छ यहाँ त्यो पैसा हिजोको दिनमा पैसा एकदमै धेरै पैसा चाहिँ त्यो अभाव एउटा बेहोर खेपेर आउनु भयो हजुर कतिको लोभी हुनुहुन्छ अहिले पैसा खर्च गर्दाखेरि चाहिँ मन कटक्क खान्छ के हुन्छ हैन हुँदैन मलाई चाहिँ अब अहिले चाहिँ अहिले भनौं पहिलेदेखि नै मेरो चाहिँ एउटा आर्थिक अनुशासन हुनुपर्छ भन्ने खालको म विचार राख्थे जस्तो मैले पहिले सानो पसल राख्दाखेरि पनि मलाई एकदम बैंक खाता खोल्न मन लाग्ने हजुर अनि मैले चाहिँ गाबालमा मंगल बजारकै छेउमा चाहिँ नेपाल बैंक लिमिटेड छ त्यहाँनेर मेरो विचारमा नेपाल बैंक लिमिटेडमा मैले पहिलो खाता खोलेको हजुर हजुर मलाई चाहिँ खाता खोल्न मन लाग्यो पैसा चाहिँ थिएन के तर मलाई के चाहिँ थाहा थियो भने पैसा बैंकमै राख्नुपर्छ र बैंकसँग चाहिँ एकदम चिन्जान हुनुपर्छ भन्ने चाहिँ थाहा थियो मलाई हजुर अनि मैले खाता खोले 2000 रुपैयाँ लगेर खाता खोले हजुर पैसा नै जम्मा 2000 थियो के अनि चेक काट्न मन लाग्ने चेक अब कसलाई कहाँ काट्ने भने अनि मैले फर्स्ट 500 रुपैयाँको चेक पनि काटेथे के कस्तो हुन्छ चेक काट्दाखेरि मेरो सिग्नेचर पनि गर्ने ट्याक्क सही गरेर ट्याक्क तल दुईटा थोप्लो ट्याक ट्याक गरेर ठ्याक्क दिएपछि हैन मैले पनि आज चेक काटे हजुर मैले पनि बैंकमा कारोबार गरे भने यस्तो कुरामा गर्व गर्ने बचत गर्न हैन बचत गरेपछि म यता कमाइराखेको छु त्यो मेरो पैसाले नि फेरि पैसा कमाइराखेको छ नि त त्यहाँनेरी त्यस्तो कुरा चाहिँ थोरै पैसा हुँदा देखि नै अलि सचेत चाहिँ थिएँ म जस पैसाको महत्त्व पहिलेदेखि नै बुझ्नु भएको थियो हजुर त्यस्तो र अनि खर्चमा पनि हामी अलि मितव्ययी छौँ के हामी चाहिने भन्दा बढी खर्च नगर्ने पैसाहरू अब अनावश्यक कुराहरूमा नउडाउने हैन अब अहिले त झनै म अब जाँडरक्सी पनि नखाने माछा मासु पनि नखाने खर्च नै कम भएर आइसक्यो अब हुँदा कमाउने किन भन्ने पो आउन थाल्छु यहाँ अब खर्च गर्ने ठाउँ छैन अब खर्च नै केही नै गर्दिनँ म बेलुका खानै खाँदिनँ हजुर त्यसपछि त्यही भएर यस्तो एकदम स्लिम फिट हुनुभयो दुब्लो तालो चटक परेको अनि भुँडी भ्यात्त भयो अब त्यसो खाना छोडिदिएपछि त त्यो खेतमा कुलो बन्द गर्दैछ सुके हात जिउ त सुक्दै जाँदो रहेछ हजुर हजुर यो अलिकति हामीले अफ द रेकर्डमा कुरा गर्दाखेरि यहाँले मलाई के भन्नुभएको थियो भन्दाखेरि मेरो छोरा हैन बाबुले पनि हेरिरहेछ शेयर बजार हेर्छ यताउता हेर्छ भनेर भन्नु कति वर्षको हुनुहुन्छ छोरा चाहिँ अहिले 58 सालको हो 58 सालको 21 वर्ष जति 21 वर्ष हुनुभयो एउटा चाहिँ के छ भनेदेखि मैले धेरै देखिरहेको हुन्छु अभिभावकहरूको चाहिँ यो बच्चाहरूलाई यो 18 देखि 25 वर्षसम्म पनि अझ 22 23 24 25 वर्ष नभइकन चाहिँ पैसाको कारोबारमा चाहिँ लगाउनु हुँदैन यिनीहरूलाई चाहिँ पैसातिर लगाउनु भन्दा नि पढाइतिरै बढी लगाउनुपर्छ फेरि पैसातिर लाग्यो भने बिग्रिन्छन् भन्ने छ कि कन्सेप्ट हजुर यहाँलाई चाहिँ के लाग्छ त्यस्तो लाग्छ यो विषय मलाई थाहा नभएर पनि होला अब मलाई त सेयर हैन पैसा फेरि देख्यो भने केटाकेटीहरू आएको अर्को हातमा पैसा पर्यो भनेदेखि पैसाले बिगार्छ भन्छ अब अरूका चाहिँ त्यस्तो होला न अब मेरो चाहिँ छोरा चाहिँ फेरि कस्तो भने पैसा त्यसरी अनावश्यक खर्च गर्दै नगर्ने चाहिने मात्रै खर्च गर्ने भएको भएर नत्र त उसको नाममा त सेयरै रहँदैन नि उसले सेयर बेचेर सिधाएर खाइदिइहाल्छ नि हजुर हजुर अब उसले राखिराखेको छ मलाई नै उल्टो सेयर नबेच्नु है बाबा अब एकदम बुल आउँदैछ के हो बुल हो शब्द मिलेको एकदम मिलेको म 4-5 पनि शब्द आउँछ कि मलाई यहाँलाई के शब्द आउँछ भनिदिनुहोस् न मलाई मलाई आउने अब यो कारोबार गर्ने जुन खाता हुन्छ नि तपाईले हेर्नुहुन्छ त्यसलाई डीम्याट खाता एउटा भयो डीम्याट खाता हजुर अर्को मेरो शेयर त्यसपछि अब त्यो भर्ने आइपीओ भयो आइपीओ अर्को त्यो बेचिसकेपछि आइएल्स के गरिदिने ईडीआईएस ट्रान्सफर गरेर पठाउनुपर्छ ईडीआईएस गरेर दिने त्यो एउटा दिने आउँछ फोन आउँछ त्यहाँबाट त्यो पठाइदिनुस् ईडीआईएस गर्नु भएर हुन्छ अनि फोन आउँछ अनि त्यो गरिदिने भयो हजुर त्यसपछि अब बुल र बेरिस भन्ने भयो बुल र बेरिस त्यो एउटा साँडै हुन्छ त्यो साँडै टक्क माथि साँडै देख्न नपाएर हैरान हुन्छ कहिले साँडै तलतिर दौडे गर्छ फेरि अर्को रातो र हरियो थाहा भइहाल्यो अर्को क्यान्डल भन्ने हुन्छ क्यान्डल हजुर हजुर अब त्यो मैले नबुझ्ने चाहिँ त्यो नापेसे यहाँ यस्तो बनायो यसपछि यस्तो आउँछ भन्नेहरु छ नि अब चाहिँ बजारे यो यस्तो क्यान्डल बन्यो अब यस्तो हुन्छ अब यस्तो हुन सक्छ यहाँ नि गएर चाहिँ फेरि झर्न सक्छ यहाँबाट सपोर्ट भन्ने हुन्छ फेरि सपोर्ट रेजिस्टेन्स भन्ने हुन्छ धेरै छन् यहाँ भाषाहरु जस यहाँले त्यो सबै विस्तार विस्तार अध्ययन गर्दै हुन्छ हेर्दै हुनुहुन्छ हजुर अनि नकिनी सिकिदैन भने के हजुर मैले सिक्न खोजेको तपाईले नकिनी सिकिदैन भने ल भनेर अनि त्यसपछि त्यो किनियो तपाईले चाहिँ याद छ तपाईलाई तपाईले पहिलो चोटी शेयर किन्दाखेरि यो नेप्से भन्ने हुन्छ फेरि तपाईलाई थाहा भयो नेप्सेको त्यो जुन सूचकांक छ परिसूचक छ आजको दिनमा हेर्दा त्यो 2120 21 को हाराहारीमा छ तपाईले पहिलो चोटी शेयर किन्दा त्यो कुन लेभलमा थियो याद छ ठ्याक्कै म ठ्याक्कै त भन्दिन त्यो 3000 भन्दा अलि माथितिर थियो 3000 भन्दा अझै माथि अलिकति माथितिर थियो होला त्यो हजुर हजुर त्यो बिन्दुमा गएर तपाईले त्यो थियो हैन अनि त्यो पछि मसँग अरु शेयर किन्ने साथीहरु हुन्थे के म चाहिँ किन्या थिन के हजुर म चाहिँ खाली सिक्दै मात्र थिए देखाउनु देखाउनु के भइराछ तपाईको भन्थे के मैले गयो नि गयो भन्नुहुन्थे के उहाँहरुले हजुर हजुर अनि के कति गयो 45 अंकले गयो अर्को फेरि 74 अंकले गयो त्यस्तो भन्दै हुनुहुन्थ्यो के त्यो एउटा प्रोजेक्टमा हामी सँगै गर्दै थियौ हैन त्यो चाहिँ हाम्रो साइबर साथी भन्ने एउटा चाहिँ साइबर सेक्युरिटी सम्बन्धी हो के त्यो चाहिँ त्यसलाई के भन्छ भने माइ सेकेन्ड टिचर को त्यसको चाहिँ 43 एपिसोड चाहिँ मैले त्यहाँ काम गरेको छु के हजुर जुन त्यो 43 एपिसोड हेरेपछि तपाईलाई के थाहा हुन्छ भने तपाई कम्प्युटरमा कहाँ क्लिक गर्न हुने कहाँ नहुने कस्तो लिंक आयो भने के हुने हजुर हैन तपाईलाई नोटिफिकेसन आयो भने हतार हतार त्यसमा क्लिक गर्ने कि नगर्ने हैन इमेलहरु खोल्न हुन्छ कि हुँदैन यस्तो यस्तो कुराहरु त्यो सम्बन्धी जनचेतना चाहिँ मूलक छ के त्यो हेरेपछि बुझ्नुहुन्छ उहाँहरुले त्यो चाहिँ हजुर हैन त्यो काम गर्ने क्रममा चाहिँ म सँगसँगै काम गर्ने साथीहरु हुनुहुन्थ्यो उहाँहरु पनि शेयर कारोबार गर्छ मनिला अधिकारी हाम्रो साथीहरु अरु हुनुहुन्थ्यो हजुर हजुर उहाँसँग सोधिरहने मैले के हो त यो भएपछि के हुन्छ यसो भएपछि के हुन्छ हजुर अनि उहाँहरुले घट्यो भने छ के भयो भन्छ भन्दा बजार त गमराङ अनि तपाई नहाल्नुस् जाँदै छ बजार बर्बाद हुँदैछ भन्नुहुन्थ्यो उहाँहरुले हजुर हजुर अनि म चाहिँ 10 किता किनि हेर्ने 20 किता किनि हेर्ने अनि घट्थ्यो त्यो पनि अनि अलि कममा बेच्दिने बेच्न सिक्ने किन्न सिक्ने गर्दै गर्दै आए तल खसेर 2000 को लेभलमा चाहिँ अलि धेरै किन्नु 1900 तिर किनेछु मेरो विचार 2000 मा म फाइदामा गए भनेपछि 1900 तिर किनेछु भन्नु बुझाउन यो जुन जस्तो टिभी हेर्नुहुन्छ होला समाचार सुन्नुहुन्छ होला हैन अब आफूले पनि अध्ययन गर्नुहुन्छ होला यो अर्थतन्त्र चाहिँ अलि नकारात्मक अवस्थामा छ भन्ने कुराहरु आइराख्छ के कतिको जानकारी छ यहाँलाई चाहिँ अर्थतन्त्रको बारेमा मलाई त्यसको गहिरो त्यस्तो अध्ययन चाहिँ मलाई थाहा छैन मलाई त्यस्तो खालको हजुर हजुर खाली मलाई चाहिँ धेरै चाहिँ यो भनेको कारणले पनि शेयर घटिराछ भन्ने लाग्छ त्यो भनिरहेर के तपाईले एउटा कुन देशमा मैले सुनेको थिए कि रुख काट्न पर्यो भन्दै कि हतियार चाहिन्थेन र के गाउँ भरिको मान्छे जम्मा भएर त्यो रुखलाई सरापी सुगाएर मार्थे रे के हजुर त्यो त्यस्तो हुन्छ रे के ब्रह्माण्डमा भाइब चाहिँ त्यो भाइबले नै त्यो रुख मर्छ रे के हजुर त्यो काटेर बस्नु पर्यो काट्नै पर्दैन रे भन्छ अनि यो शेयर बजारलाई पनि ए टाट पल्टिन लाग्यो देश यो यस्तो भयो भनेर चाहिँ विभिन्न व्यक्तिहरुले भनी सुगाए जस्तो लाग्छ के मलाई त यो भनेरै वास्तविक अवस्था त्यस्तो नभए पनि भनी त्यस्तो हालको दिमागमा मान्छे किनभने यो भन्दा अगाडि अर्थमन्त्री ज्यू जो हुनुहुन्थ्यो उहाँहरुको पालातिरै यो टाट पल्ट्यो देश अब यस्तो भयो अनि कुन देशमा पैसा फालेन सडकमा हजुर यो श्रीलङ्काको जस्तो अवस्था यो भन्दा अगाडि अर्को एउटा देश थियो जहाँ चाहिँ बाटोमा त्यो श्रीलङ्का भन्दा पहिला अर्को एउटा देश थियो जहाँ चाहिँ बाटोमा पैसा फालेको देखाथे के पैसाको भ्यालु नै नभएर के भने त्यस्तै हुन्छ भनेर त्यो बेलामै भनेको थियो के अब भएन नि त हैन भएन यहाँ सकारात्मक सोचका मान्छेहरु पनि त छन् नि यो देशमा हजुर हजुर अब यहाँहरु त अब चलचित्रबाट पनि अहिले पछिल्लो समय टेली सिरियलबाट चलचित्रतिर लाग्नु भएको छ छक्का पञ्जाले त उदमै मजा छ हैन अहिले छक्का पञ्जा 4 आउँदैछ यो फागुनको 19 गते हजुर हजुर त्यही म यो विषयमा जान्दै थिए छक्का पञ्जाबाट चाहिँ कतिको फाइदा भयो यो छक्का पञ्जामा यस्तो छ हेर्नुस् अब हाम्रो चाहिँ कस्तो छ भने सबैभन्दा धेरै ग्रस कलेक्सन गर्नेमा चाहिँ हाम्रो पर्छ तर त्यसलाई चाहिँ फेरि कसरी पनि बुझदिनु भएन भने ग्रस कलेक्सन भनेको चाहिँ हामीले पाउने पैसा होइन हजुर हजुर ग्रस कलेक्सन भनेको चाहिँ जम्मा जम्मी कति कमायो त्यो पैसाबाट चाहिँ हललाई दिनुपर्छ डिस्ट्रिब्युटरको पनि अलिकति पैसा होला त्यसपछि हामीले आएको पैसाबाट पनि हामीले चाहिँ क्यामेरा खिच्ने मान्छेलाई दिनु पर्ला मेकअप म्यानलाई दिनु पर्ला कललाई दिनु पर्ला त्यसपछि बचेको मात्रै हाम्रो हो भनेर बुझिदिनु पर्छ भन्ने चाहिँ मेरो भनाइ छ नत्र यहाँ के बुझाइ छ भन्दाखेरि यसले पैसा बोरामा कमायो पैसाको लागि गर्यो भनेर जुन गीत गाउने होइन त्यस्तो होइन हामीले चाहिँ यो अर्थलाई चाहिँ चलायमान बनाउँछौं पैसालाई चलायमान बनाउँछौं हामीले भनौं न अब त्यहाँबाट अर्थ ग्रस गर्यौं भनेको हामीले मानव एकछिनलाई 20 करोड रुपैयाँ कमायौं भने 20 करोड हामीले खल्दीमा हाल्ने होइन नि त हजुर हजुर हललाई दिनु पर्यो आदि जति त हललाई नै दिनु पर्यो त्यसपछि कसलाई दिनु पर्यो कहाँ खर्च हुन्छ प्रचारमा खर्च हुन्छ कहाँ खर्च हुन्छ त्यसरी बुझिदिनु होला भन्न चाहन्छु मैले जोड्न खोजेको कुरा चाहिँ के भन्दै यहाँ नि जस्तो अब छक्का पञ्जा जुन तपाईको नयाँ एउटा सिरिज आउँदै छ नयाँ चलचित्र आउँदै छ अच्छा यस छक्का पञ्जा सिरिज अन्तर्गतको चलचित्र भयो हैन जुन यो छक्का पञ्जा 4 आउँदै छ यहाँबाट पनि तपाईले पक्कै पनि तपाईको खल्तीमा नि पैसा त अलिकति पर्ला हजुर अब के सोच्नु भएको छ यो पैसा पनि आउला त शेयर बजारमा लगानी गर्नुहुन्छ त्यो पैसाले पनि त्यसमा चाहिँ एउटा चाहिँ हाम्रो अब अहिले सम्म सोच चाहिँ हाम्रो एउटा सरस्वती नगरमा चाहिँ एवन क्याफेले चाहिँ एउटा अर्को हाम्रो ब्रान्च खोल्दै छौं के त्यहाँनेरि हामी साथीहरु नै मिलेर अनि त्यहाँ चाहिँ करिब 5 रोपनि जग्गामा चाहिँ दुईवटा पार्टी प्यालेस र एउटा चाहिँ राम्रो रेस्टुरेन्ट चाहिँ हामी खोल्दै छौं अनि त्यसमा चाहिँ त्यहाँ पैसा हाल्नु पर्ने छ मैले पनि हजुर मेरो भागमा पनि एउटा सर्टेन अमाउन्ट ल तपाईले यति हाल्ने भन्ने आको छ त्यसमा मैले चाहिँ हाल्नु पर्ने छ विभिन्न कुराहरु आइराख्छ कलाकारहरुको बारेमा जस्तो कलाकारहरुलाई समस्या परेको हैन आर्थिक रूपमा संकट परेको के भएको कलाकारहरुको आर्थिक गतिविधिका बारेमा पनि विभिन्न कुराहरु उठिराख्छ यहाँले आफुले हेर्दा चाहिँ नेपाली कलाकारहरुको विशेष गरी हास्य कलाकारहरु भनौं किनकि यहाँ त्यो क्षेत्रमा जोडिनु भएको छ हास्य कलाकारहरुको चाहिँ आर्थिक अवस्था कस्तो पाउनु भएको छ समग्र चाहिँ यस्तो हुन्छ तपाई कसरी बाँच्न चाहनुहुन्छ तपाईको जीवनशैली के छ भन्ने नै हुन्छ हैन तपाई एकदम अहिले रमाइलो गर्न चाहनुहुन्छ पछि रमाइलो छैन अहिले तपाई अनुशासनमा हुनुहुन्छ भने तपाईको भविष्य एकदमै राम्रो छ नराम्रो भन्ने कुनै पनि पेशा हुँदैन यो संसारमा मैले देखेँ नि यो संसारमा कुनै पनि पेशा यदि राम्रो छैन भने त्यो अस्तित्वमा हुन्न के तपाई एकछिनलाई त्यो फलफुल बेच्ने मान्छे हेर्नुस् तपाई एकछिनलाई कपाल काट्ने मान्छे हेर्नुस् हाम्रो यहाँ छिमेकमा मेरो छिमेकमा एउटा घर बहालमा लिएर एउटा कपाल काट्ने ठाउँ खोलेर अर्को आफू बस्ने डेरा छुट्टै लिएर त्यो दुई ठाउँमा भाडा तिरेर त्यो मान्छेले दरभंगामा अथवा चाहिँ उत्तर प्रदेशमा कहाँ चाहिँ त्यो पैसा बचाएर लगेर उसले त्यहाँ घडेरी घर जोडी राखेको हुन्छ छोराछोरी पढाइ राखेको हुन्छ भनेपछि त्यो पेशा नराम्रो छ र त्यसै गरी कुनै पनि पेशा नराम्रो हुँदैन खाली तपाई आर्थिक अनुशासनमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने मेरो चाहिँ यस्तो खालको महान विचारहरु आइरन्छ के फेरि काट्ला यहाँनेरि सार्वजनिक रूपमा यहाँले चाहिँ जस्तो धेरै जना दर्शकहरुले यहाँलाई अहिले हेर्दै हुनुहुन्छ कतिपय कलाकारहरुले पनि हेर्दै हुनु होला शेयर बजारमा जुन अनुभव छ यहाँको जसरी प्रवेश गर्नुभयो अहिले के महसुस गर्दै हुनुहुन्छ सबै कुराहरुलाई समेटेर विशेष गरी शेयर बजारमै फोकस्ड भएर के सन्देश दिन चाहनुहुन्छ हाम्रा दर्शकहरुलाई अन्तिममा चाहिँ अब शेयर बजारलाई सकारात्मक हिसाबले हेरौं हैन यो सकारात्मक हुन्छ नै हजुर हजुर यो नराम्रो पेशा छँदै छैन होला त्यहाँबाट छिटो कमाउँछु भन्नेहरुलाई घाटा नि भयो होला हैन मैले छिटो कमाउने आशा त्यस्तो पनि छदा पनि छैन बिस्तारै जाम आफ्नो गच्छे अनुसार मात्र लगानी गरौं हैन अब त्यो शेयरलाई नै मुख्य बनाएर जानुहुन्छ भने उहाँहरु ठूलो महान व्यक्तिहरु हुनुहुन्छ उहाँहरुको आफ्नै बनाइ होला हैन त्यसबाटै कमाउने अरबौंको खेल गर्ने उहाँहरुको के होला तर यदि सर्वसाधारण हुनुहुन्छ भने म सँगैका साथीहरुलाई पनि मैले एकदम उत्प्रेरणा दिइराखेको हुन्छु गर्नुस् लगानी 5000 लगानी गर्नुस् अहिले 10000 लगानी गर्नुस् हैन अब यो हुनुपर्छ शेयर बजार राम्रो हुनुपर्छ भनेरै मैले भनिराखेको हुन्छु र हुन्छ पनि मलाई विश्वास छ बुल जान्छ अब बजार बुलिस हुन्छ मेरो विचारमा चाहिँ जानै पर्छ हैन किनभने नभए पनि मलाई चाहिँ कस्तो लाग्छ भने म यदि डेली किनबेच नगर्ने भएपछि त कालान्तरमा त त्यो त नाफामा त जानै पर्यो यदि कम्पनी राम्रो छ भन्देखि त हैन कम्पनी राम्रो छ भन्देखि त त्यो शेयरले अर्को शेयर बच्चा पनि पाउँछ दुई चार पैसाको के बोनस पनि आउला हैन विश्वास चाहिँ गर्न सक्नु पर्यो नि त मलाई त्यस्तो लाग्छ विश्वास चाहिँ गर्न सक्नु पर्यो तर मुख्य कुरो चाहिँ त्यो टाउको भन्दा ठूलो ऋण चाहिँ बोक्नु भएन समस्या त त्यसले भएको छ यहाँले चाहिँ ऋण गरेर हाल्नु भएको छ शेयर म 1 रुपैयाँ पनि मरे नि हाल्दिन म यहाँको धेरै अनुभवहरु सुनियो धेरै रहर थियो कुरा गर्ने यहाँसँग शेयर बजारको बारेमा यसरी बसेर गफ गर्ने एउटा त्यो सौभाग्य पनि प्राप्त भयो धेरै खुशी लागेको छ मलाई आज व्यक्तिगत रूपमा भन्नुपर्दा र यहाँको धेरै अनुभवहरु एकदमै हसी मजाक गर्दै कस्तो गम्भीर कुराहरुको त्यो खालको सन्देश दिनुभएको छ यहाँलाई आफ्नो यो महत्त्वपूर्ण एकदम व्यस्त समय दिनुभएको छ हामीलाई त्यसको लागि समय र संवादको लागि धेरै धेरै धन्यवाद एकदम धन्यवाद म एकदम स्वीकार छु अब मैले आज बोल्ने क्रममा केही गल्ती बोलेको भए एकदम माफ पाऊँ तपाईको यो लोकप्रिय मिडियामा आएर यसरी बोल्न पाइयो र विशेष गरी अर्थसँग सम्बन्धित विषयमा माग्नेले पहिलोचोटी विचार व्यक्त गरेको पहिलो कार्यक्रम होला यो त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद स्पोन्सर्ड बाइ फोर्टेन सपोर्टेड बाइ O2 स्टुडियो उत्कृष्ट रेकर्डिङ कुलाकी O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 98 62 62 25 58 Educational Partner Imperial Education Network.